दीक्षा भण्डारीजी हुनुहुन्छ। म उहाँलाई उठेर परिचय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सबैको जोरदार तालीले उहाँलाई मानव सेवा आश्रममा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी श्वेता ठकुरी हुनुहुन्छ, उहाँलाई पनि उठेर परिचय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सन्जु थापा हुनुहुन्छ, उहाँलाई पनि म उठेर परिचय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सबैको जोरदार तालीले सम्पूर्ण अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीका सम्पूर्ण मेम्बरहरू र यहाँ उपस्थित हुन नसक्नुभएका सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। र अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीका पोखराका प्रमुख हुनुहुन्छ शीतल शर्माजी हुनुहुन्छ, उहाँ यहाँ उपस्थित हुनुहुन्न। हामी उहाँलाई पनि सम्झिन चाहन्छौँ। उहाँलाई पनि सबैको जोरदार तालीले यहाँ सम्मान गर्न चाहन्छौँ। र मानव सेवा आश्रममा केही सहयोग गरौँ र हामीले पनि मुठी सहयोगबाट नै चलेको संस्थालाई केही राहत पुर्याउँ भनेर यहाँ उपस्थित हुनुहुन्छ। म सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो अगाडि रहेको दीप प्रज्वलित गरिदिनु हुनुको लागि म दीक्षा भण्डारी म्याम जो म्यानेजर हुनुहुन्छ र यसै गरी उहाँको साथीहरूलाई पनि म अग्रभागमा आएर यो दीप प्रज्वलित गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाउनु रहेछ, सबैले भन्नु रहेछ ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु अल्पाइन युनिफर्म, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे। जसरी अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीको आज हामी जन्मदिन मनाइरहेका छौँ, वार्षिक उत्सव मनाइरहेका छौँ। साँच्चै यसरी युनिफर्महरू बनाइरहँदाखेरि यो आफ्नो यात्रालाई अगाडि बढाइरहँदाखेरि हामी सम्पूर्ण मानव सेवा आश्रमको तर्फबाट यो जसरी दीप बलेपछि आफसे आफ अन्धकार हराएर जानेछ, त्यसै गरी अल्पाइन युनिफर्म उडाइसकेपछि यसले यो पोखरा मात्रै नभइकन देशभरि नै आफ्नो जुन उत्पादनहरू र शाखाहरू विस्तार गर्दै एउटा ठुलो लक्ष्यमा पुगोस्। हामी जुन शीतल शर्माज्यूलाई पनि म यहाँ सम्झिन चाहन्छु, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीलाई जुन वार्षिक उत्सवको शुभकामना राखिदिनुको लागि म हाम्रो अभिभावक हुनुहुन्छ मेघमान श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। नमस्कार नमस्कार। अलि ठुलो स्वरले भन्नुहोस् त नमस्कार। अझै जाडो छ, तातो निकालेर बोल्नुहोस् है। नमस्कार नमस्कार। जय मानव सेवा, जय मानव सेवा। हस्, धन्यवाद। र यसरी आज 2077 माघ 23 गते अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणाली पोखरा फिर्केको वार्षिक उत्सव कार्यक्रम हाम्रो यस मानव सेवा आश्रम पोखरा शाखामा आएर मनाउने जुन निर्णय गर्नुभयो, आइदिनु भयो, त्यसको लागि मानव सेवा आश्रम पोखरा शाखा अन्तर्हृदयदेखि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ। तपाईँहरूको न्यानो माया साथ सहयोग पाएको कारणले गर्दाखेरि आज मानव सेवा आश्रम पोखरामा मात्र नभएर नेपालका 15वटा जिल्लामा 22वटा शाखाबाट करिब 1500भन्दा बढी सहयोगी व्यक्तिहरूलाई नाना खाना माया र औषधि उपचार गरेर सेवा गर्ने मौका पाइरहेको छ। यसरी यो वार्षिक उत्सव एनिभर्सरी हाम्रो मानव सेवा आश्रममा आइदिनु भयो। जसरी दीप प्रज्वलित भइरहेको छ, त्यसै गरी अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। आगामी दिनहरूमा पोखरामा मात्र नभएर देशका विभिन्न ठाउँहरूमा तपाईँले आँटेका ताकेका कार्यहरू सफलता भएर सधैँ अरू ठाउँमा अरू शाखाहरूमा पनि अल्पाइनले सहयोग गरिरहेको छ भन्ने हामीले सुन्न पाऊँ।
त्यो देख्न पाऊँ। तपाईँको उन्नति होस्, प्रगति होस्। तपाईँको लागि एकदम हामी मानव सेवा आश्रमका सम्पूर्ण लक्ष्मीनारायणहरू, अभिभावकहरू र अभियन्ताहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसरी हामीलाई यो कार्यक्रम गर्नको लागि अनुमति प्रदान गरिदिनु हुने प्रमुख हुनुहुन्छ शीतल शर्माज्यूप्रति, उहाँको परिवारप्रति पनि अन्तर्गत हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसरी यो पोखरामा अल्पाइनको युनिफर्मको जुन एउटा जिम्मेवारी लिएर प्रमुख रूपमा रहनुभएको छ दीक्षा बहिनीप्रति पनि एकदम कृतज्ञता गर्न चाहन्छु र तपाईँको टिमप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसरी एकपटक मात्र नभएर पटक पनि आइदिनु भएको छ, सम्झिदिनु भएको छ र नङ र मासुको सम्बन्ध बनाइदिनु भएको छ। त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु र फेरि पुनः अल्पाइनको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूप्रति पनि एकदम कृतज्ञ छु। तपाईँहरूको लागि पनि शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। जय मानव सेवा। हस्, धेरै धन्यवाद हाम्रो अभिभावक, उद्धार तथा पारिवारिक पुनर्मिलन परिवारका संयोजक मेघमान श्रेष्ठलाई धेरै धन्यवाद दिन चाहन्छु। र जसरी उहाँले पनि जस्तै अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीले विभिन्न शाखाहरू विस्तार गर्दै आफ्नो मार्केटिङलाई यो देशव्यापी रूपमा लगेर एउटा सफल उद्योगको रूपमा अगाडि बढ्नेछ। हामी सम्पूर्णको तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँ आएर आफ्नो संस्थाको वार्षिक उत्सवको अवसरमा यहाँ आएर सहयोग गरिरहँदा कस्तो महसुस भएको छ, दीक्षा भण्डारी जो म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, म उहाँलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अल्पाइन युनिफर्म एन्ड स्पोर्ट्स हाउस प्राइभेट लिमिटेड पोखराको ब्रान्च म्यानेजर रहेको छु र मलाई धेरै पटक पहिला पनि यहाँ आइराखौँ जस्तो लाग्ने होइन, हजुरहरू भएको ठाउँमा आउँदै गरौँ जस्तो लाग्ने। त्यही भएर चाहिँ मैले हाम्रो अब यहाँ सहयोग पनि पहिला पनि हामी आइरहेका थियौँ र अहिले पनि हाम्रो यो वार्षिक उत्सवको अवसर पारेर हामीले चाहिँ थोरै केही भए पनि यसो मानव सेवा आश्रममा सहयोग गरौँ भनेर चाहिँ हामी यहाँ आएका छौँ। हजुरहरूलाई चाहिँ हाम्रो 5औं वर्ष पुरा भएर 6औं वर्षमा प्रवेश गरेको छ पोखराको ब्रान्च। हाम्रो चाहिँ धेरै शाखाहरू रहेको छ। अब हामी न्यानो कपडा वितरण पनि गर्ने निर्णय गरेका छौँ। त्यही भएर चाहिँ हजुरहरूसँग आएर हाम्रो एनिभर्सरी मनाउन पाउँदा धेरै नै खुसी छु। जय मानव सेवा। थ्याङ्क यू। हस्, धेरै धन्यवाद दीक्षा भण्डारी म्यामलाई, जसले आफ्नो शाखाको ब्रान्चको म्यानेजिङ गरेर अत्यन्तै कार्यकुशलतालाई अत्यन्तै राम्रो बनाउँदै र यसरी सहयोग पनि गर्नुपर्छ। निरन्तर आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई सहयोग गर्न पाइयो भने पनि साँच्चीकै मानव भएर मानवको लागि केही गर्न सक्यो भन्ने नै त्यो नै राम्रो उद्देश्य हो भनेर जुन उहाँले निरन्तरता दिने र आफ्नो न्यानो कपडा वितरण गर्ने, जहाँ आवश्यकता त्यहाँ हामी पुग्नेछौँ, किनभने हामीले नै गर्ने हो, नत्र भने अरू कसले गर्न सक्छ र भनेर जुन उद्देश्यले यहाँ आएर हामीलाई नियमित प्रयोग हुने र जुन खाद्यान्नमा हामीले नियमित किनिरहनु पर्ने जुन तरकारी छ आलु र जता जेमा पनि मिसाउनु मिल्ने आलु त्यो ल्याइदिनु भएको छ। त्यसै गरी हाम्रो आमा बुवाहरूलाई नियमित रूपमा प्रयोग हुने डाइपर हामीले नियमित रूपमा किनिरहेका थियौँ, त्यो डाइपर पनि बोकेर आउनुभएको छ। साँच्चै हामीलाई जे आवश्यकता छ त्यही नै ल्याउनु भएको छ। म सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु र अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणाली सम्पूर्ण परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यहाँ कार्यरत कर्मचारी र त्यहाँ सूचीकादेखि लिएर सम्पूर्ण त्यहाँ जति पनि त्यो सेवामा लागिरहनु भएको छ ती व्यक्तिहरूलाई म सम्झिन चाहन्छु। र अब हाम्रो खानाको टाइम भइसकेको छ। अब हामी सबैजना एकचोटि उठिदिनु हुनेछ। अब हामी प्रार्थना गरेर मात्रै खाना खानेछौँ। सबैजना उठिदिनु हुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आमा बुवाहरू सबैजना सक्ने आमा बुवाहरू र उनीहरूले हातलाई दिनुहुनेछ। र उठेर
दुई हात जोड्नुहुनेछ, आँखालाई बन्द गर्नुहुनेछ, शिरलाई हल्का निभाउनुहुनेछ। यो प्रार्थना कुनै जाति विशेष, कुनै धर्म विशेष, कुनै सम्प्रदाय विशेष प्रार्थना नभइकन विशुद्ध मानव विशेष प्रार्थना हो। त्यसैले हजुर जुनसुकै धर्ममा सक्नुहुन्छ, जुनसुकै धर्म विश्वास सक्नुहुन्छ उहाँलाई म प्रार्थनाको मन्त्र उच्चारण गरिरहेको छु। ध्यान सुन्नुहुनेछ, मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ। हे ईश्वर, तिमीलाई नाम दिनु सत्य तिमी नै हो, सनातन तिमी एक भएर पनि अनेक नाम सबमा खर्च बासी तिमी छौ, तिमी जताततै यहाँ छौ वहाँ छौ सर्वत्र जल सबको दुःख कुरा अज्ञानता र विवेकले सम्पन्न अज्ञानताको कालोबाट प्राणी मात्रामा सेवालाई ईश्वर सेवा सम्पन्न दिनेभन्दा बढी त्याग नष्ट आफूमा भएका जति पनि अब गुणहरू छन् काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि तिनका भन्दा न्याय, अहिंसा, मानविक आत्मज्ञान जीवनलाई शान्ति, सद्भाव र आनन्द प्राप्त परिवार, समाज, राज्य ईश्वरलाई बदल्न सक्ने क्षमता सबैको लागि वरदान हो। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मातृको विश्वको आज हामीलाई यहाँ सहयोग गर्न आउने सम्पूर्ण मानवहरूको जय शिव। सबैले दुई हात गरेर त्यसलाई आर्थिक सबैले जोड्नाले ताली जय मानवता, जय मानवता, स्थानमा बस्नु खाना बसिसकेपछि यहाँ खाना दिनु हात बन्द गर्दै हजुरले सर्भ गर्नु फोटो म खिच्छु है, फोटो खिच्नु म खिचिदिन्छु, फोटो म खिचिदिन्छु यहाँ बस्नु भिडियो फोटो यति पकडिराख्नु पकाउनु पकडिराख्ने
यता हामी एकचोटि हेर्नु त्यो थालेर एकचोटि हेर्नु बहिनी यता हेर्नु बहिनी यता हेर्नु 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 हजुर जय मानव सेवा कुनै भाउजू आउनुहुन्छ अलिअलि मैले सर्ट भयो 15-20 सेकेन्ड 30 सेकेन्डको भइहाल्यो पिक्चर बनाउन सक्दिनँ पछि 30 सेकेन्ड 30 सेकेन्ड चाहिँ सबैमा नमस्कार। म सामाजिक अभियन्ता मेघमान श्रेष्ठ, मानव सेवा आश्रम पोखरा शाखा अभिभावक समिति सदस्य एवं उद्धार तथा पारिवारिक पुनर्मिलन उप समिति संयोजक। आज अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणाली पोखरा फिर्केको वार्षिक उत्सव एनिभर्सरी मनाउनको लागि मानव सेवा आश्रम पोखरा शाखामा आइपुग्नु भएको छ र यसरी वार्षिक उत्सव मनाउन मानव सेवा आश्रम पोखरा शाखालाई छनौट गर्नु भएर आइदिनु भएकोमा अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीका प्रमुख शीतल शर्मा, म्यानेजर दीक्षा भण्डारी र उहाँसँग आउनुभएका स्टाफहरू श्वेता ठोक्री र सञ्जु थापाजीहरूप्रति मानव सेवा आश्रम पोखरा शाखा अन्तर्हृदयदेखि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ। अल्पाइन युनिफर्म स्पोर्ट्स प्रणालीको वार्षिक उत्सवको अवसरमा उत्तरोत्तर प्रगति शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसरी नै उहाँहरूको अल्पाइनको उन्नति प्रगति होस् र दिन दुखीहरूलाई सेवा गर्ने भावना अझ जागृत भएर आओस्, यस भावना व्यक्त गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। हेरिदिनु भयो, मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।